नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ अब लगइन पेज कसरी डिजाइन गर्ने भनेर म सिकाउन गइरहेको छु। र अब लगइन पेज बनाउँदाखेरि तपाईहरुले अब फर्म भन्ने विजिट युज गर्नुपर्ने हुन्छ। अब फर्ममा चाहिँ अब बेसिकली तपाईहरुले चाहिँ अब के युज गर्नुपर्छ भन्दाखेरि टेक्स्ट फर्म फिल्ड भनेर युज गर्नु पर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि अब कुनै पनि युजरहरुको डाटा, युजरहरुको युजर नेम, पासवर्ड र रजिस्ट्रेसन फर्मको डाटा कलेक्ट गरेर त्यसलाई भ्यालिडेट गरेर र त्यसलाई सेभ पनि गर्न मिल्छ नि त। त्यही भएर हामीले टेक्स्ट फर्म फिल्ड विजिट युज गर्छौं। र अब आउनुहोस्, अब हामी कोड गर्न थालौं। पहिला चाहिँ अब म के गर्छु भन्दाखेरि अब सुरुमा चाहिँ मेटेरियल डट डाटा इम्पोर्ट गर्नु पर्यो हजुरहरूले। र त्यसपछि अब के बनाउँदाखेरि पहिला स्टेटलेस विजिट बनाऊ र पछि हामीले यसलाई स्टेटफुल विजिट बनाउनु पर्छ। किन भन्दाखेरि म पछि भन्न चाहन्छु त्यो किन मैले स्टेटफुल विजिट बनाउन गइरहेको छु भन्दाखेरि र यसमा चाहिँ म लगइन भन्ने क्लासको नाम राख्न चाहन्छु। र त्यसपछि म यहाँ आएर मेन डट डाटमा त्यसको फंक्सन कल गर्नुपर्ने हुन्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि लगइन डट डाटमा फेरि आउन चाहन्छु। यो कन्टेनरको ठाउँमा म अहिले स्काफोल्ड भन्ने विजिट पास गर्न चाहन्छु। स्काफोल्ड भित्र हाम्रो एप बार भन्ने प्रपर्टी हुने भयो। एप बार भित्र एप बार भन्ने विजिट र एप बार भित्र टाइटल भन्ने हुने भयो। टाइटलमा जेनरली हाम्रो टेक्स्ट भन्ने विजिट हुने भयो। टेक्स्टमा चाहिँ म लगइन पेज भनेर राख्न चाहन्छु। र यो टाइटल चाहिँ म के भन्छ एप बारको बिचमा ल्याउन चाहन्छु। त्यसको लागि तपाईहरुले सेन्टर टाइटल इक्वल्स टु ट्रु राख्नुपर्ने हुन्छ। र एकचोटि रिस्टार्ट गरौँ, हाम्रो एपमा कस्तो चेन्ज आउँछ हेरौँ। आयो नि त लगइन पेज। म चाहिँ अहिलेको लागि त्यो थेम हटाइदिन्छु। मैले यहाँ थेम राखेको थियो, म यो थेमलाई हटाइदिन्छु अहिलेको लागि। फेरि रिस्टार्ट गरौँ, हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ। गयो नि त, थेम राखेँ मैले गयो। त्यसपछि म एप बार भित्र म बडी भन्ने प्रपर्टी राख्न चाहन्छु। र बडी भित्र चाहिँ आज म के युज गर्छु भन्दाखेरि सिंगल चाइल्ड स्क्रल भ्यू युज गर्न चाहन्छु। यसले एउटा चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म के राख्छु भन्दाखेरि कोलम भन्ने विजिट राख्न चाहन्छु। र कोलममा चाहिँ अब म चिल्ड्रेन लिस्ट अफ चिल्ड्रेन राख्न चाहन्छु। र अब त्यसपछि चाहिँ म अब यो कोलमलाई चाहिँ म के भन्छ फर्ममा व्याप गरिदिन्छु। त्यसको लागि तपाईले यहाँ कोलमलाई सिलेक्ट गर्नुहोस् र तपाईले यो एलो बक्स देख्नु भएको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस् अनि यो फर्स्टको अप्सनलाई एकचोटि क्लिक गर्नुहोस्। र म आज यहाँ फर्म राख्न चाहन्छु। र फर्मको त अब हरेक विजिटको आफ्नो की हुन्छ। अब मैले त फर्म राखेँ। अब त्यसपछि अब युजरले कुनै पनि युजरले उसको युजर नेम, पासवर्ड सेभ गर्नु पर्यो। त्यसको लागि चाहिँ भ्यालिडेट गर्नु पर्यो। भने चाहिँ त्यसको लागि उसले एउटा फर्म की भनेर जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्म की यसले चाहिँ ग्लोबल की भन्ने लिने भयो।
र ग्लोबल की भित्र चाहिँ फर्म स्टेट भनेर हुने भयो फर्म स्टेट र त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि की इक्वल्स टु माथि फर्म की राख्न चाहन्छु यो फर्म कीले के गर्छ भन्दाखेरि अब सपोज हामीले अब कुनै पनि युजरको युजर नेम पासवर्ड अब हामीले भ्यालिडेट गर्नु पर्यो र त्यसपछि सेभ गर्नु पर्यो भने चाहिँ यो फर्म कीमा स्टोर हुने भयो र त्यसपछि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि मैले अघि तपाईहरुलाई भनिसकेको छु यहाँ टेक्स्ट फर्म फिल भनेर विजिट राख्नुपर्ने हुन्छ हजुरहरुले र यसमा चाहिँ अब सपोज तपाईले अब युजर नेमको डाटा कलेक्ट गर्नु पर्यो अब पासवर्डको डाटा कलेक्ट गर्नु पर्यो अब त्यो कलेक्ट गरेको डाटा अब कहाँ कसरी सेभ गर्ने भने त्यसको लागि चाहिँ हामीले कन्ट्रोलर युज गर्नुपर्ने हुन्छ त्यसको लागि कन्ट्रोलर फाइनल user name controller equals to text editing controller यो एउटा भेरिएबल जस्तै भयो र पासवर्डको लागि पनि गरौँ न फाइनल पासवर्ड controller equals to text editing controller र त्यसपछि यहाँ तपाईहरुले एउटा कन्ट्रोलर भन्ने प्रोपर्टी छ टेक्स्ट फर्म फिल्ड भित्र त्यो राख्नुपर्ने हुन्छ कन्ट्रोलर भित्र मैले अघि त युजर नेम राखेको छु यहाँ युजर नेम राख्नुपर्ने हुन्छ र अब त्यसपछि चाहिँ अब के राख्ने भन्दाखेरि डेकोरेसन राखौं न डेकोरेसनमा अब के दिन्छ भन्दाखेरि इनपुट डेकोरेसनमा पहिला हिन्ट टेक्स्ट भनेर राखौं हिन्ट टेक्स्ट अब केमा लिन्छ भन्दाखेरि एउटा स्ट्रिङमा लिन्छ इन्टर द युजर नेम र त्यसपछि अर्को लेबल टेक्स्ट यो पनि एउटा स्ट्रिङमै लिने भयो युजर नेम र अब एकचोटि सेभ गरौँ अनि रिस्टार्ट गरौँ हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ आयो नि त युजर नेम अब त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ मैले कीबोर्ड टाइप इक्वल्स टु इनपुट कीबोर्ड टाइपले के दिन्छ भन्दाखेरि तपाईले सिम्पली होभर गर्न सक्नुहुनेछ टेक्स्ट इनपुट टाइप टेक्स्ट इनपुट टाइप डट इमेल एड्रेस राखेपछि तपाईले अब सिम्पली कीबोर्डमा चाहिँ अब इमेल एड्रेसको एउटा सिम्बल आउँछ म त्यो देखाउन चाहन्छु र पहिला म एकचोटि रिस्टार्ट गरौँ र मैले एकचोटि क्लिक गरेँ तपाईले यहाँ सिम्पली इमेल एड्रेसको एड्रेस देख्नु भएको छ नि त त्यो राखेको हो मैले यो कीबोर्ड टाइपको काम भनेको अब मैले इमेल एड्रेस ल्याउनुको लागि मैले राखेको हो र त्यसपछि अब पासवर्डको लागि म के गर्छु भन्दाखेरि फेरि यही कपी गर्न चाहन्छु सरी कन्ट्रोल प्लस सी अनि यहाँ कमा अनि पेस्ट गरिदिनुस् इन्टर द पासवर्ड भनेर राख्नुहोस् अनि यहाँ पासवर्ड भनेर राख्नुहोस् यहाँ अब
त्यसपछि के गर्ने भन्दाखेरि एकचोटि सेभ गरौँ। सरी यहाँ एउटा मिस्टेक भएको छ। यहाँ युजर नेम हुँदैन, यहाँ पासवर्ड कन्ट्रोलर हुन्छ। यहाँ कमा छुट्यो र त्यसपछि त्यो रिस्टार्ट गरौँ। र त्यसपछि पासवर्डको पनि आयो नि त। अब एकचोटि पासवर्डमा क्लिक गरौँ। अब यो पासवर्ड जसरी अब हाम्रो हिडनमा हुन्छ नि त। अब हामीले यहाँ त देखायो नि त, पासवर्ड देखायो नि त। अब यसलाई हिडन पार्नको लागि तपाईले सिम्पली अफ सेक्युर टेक्स्ट इक्वल्स टु फल्स गर्नुपर्ने हुन्छ। एकचोटि रिस्टार्ट गरौँ। अब यो पासवर्ड हिडन भएर जान्छ। अब जब मैले टाइप गर्छु नि, अब यसले सर्कलको थोप्ला देखाउँछ। अब यसले सरी इट्स फल्स होइन, ट्रु राख्नुपर्ने हुन्छ। यहाँ ट्रु राखेपछि हिडन भएर जान्छ यो पासवर्ड हाम्रो। भयो नि त, हिडन भएर गयो नि त। अब जब म यसलाई हट रिलोड गर्छु नि, अब यो पासवर्ड अटोमेटिकली हराएर जान्छ। गयो नि त, हटेर गयो। किन भन्दाखेरि मैले यहाँ स्टेटलेस विजिट राखेको हो। अब यसलाई स्टेटफुल विजिट बनाउनु पर्ने हुन्छ। सिम्पली तपाईले यसलाई सेलेक्ट गर्नुहोस्, स्टेटफुलमा कन्भर्ट गरिदिनुहोस्। अब एकचोटि रिस्टार्ट गरौँ। अब तपाईले अब यहाँ पासवर्ड अब दिनुहुन्छ नि त। सिम्पली अब कुनै पनि एउटा पासवर्ड दिनुहुन्छ। अब तपाईले अब यसलाई हट रिलोड पासवर्ड त्यही भएर जान्छ। अब यो हराउँदैन, लस्ट हुँदैन। भयो नि त, लस्ट भएर जाँदैन नि त। अघि त लस्ट भएर गयो नि, किन भन्दाखेरि मैले स्टेटलेस विजिट राखेको हुनाले। अब त्यसपछि के गरौँ भन्दाखेरि यो कोलमलाई प्याडिङ दिउँ। प्याडिङले व्याप गरिदिउँ। यहाँ 8 को ठाउँमा 16 राखिदिउँ। र प्याडिङमा पनि फेरि कार्डले एउटा व्याप गरिदिउँ। कार्ड व्याप गर्दाखेरि हल्का 3D इफेक्ट आउँछ। रिस्टार्ट गरौँ। देखायो नि त। अब त्यसपछि म के गर्छु भन्दाखेरि एउटा साइज बक्स राख्न चाहन्छु। साइज बक्स, यसको हाइट भनेको 15 राख्न चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ पनि एउटा साइज बक्स राख्न चाहन्छु। यसको हाइट पनि 15 दिन चाहन्छु। र त्यसपछि अब म के गर्छु भन्दाखेरि एउटा रेज बटन राख्न चाहन्छु। रेज बटनमा अनप्रेस भन्ने एउटा मेन प्रपर्टी हुन्छ। अहिलेको लागि म यो एनोनिमस बनाउन चाहन्छु। र यसले एउटा चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म टेक्स्ट भनेर राख्न चाहन्छु। टेक्स्टमा चाहिँ साइन इन भनेर राख्न चाहन्छु। यहाँ इन्भर्टेड कमा ओपनिङ क्लोजिङ छुट्यो। र त्यसपछि म के गर्छु भन्दाखेरि टेक्स्ट कलर दिन चाहन्छु। टेक्स्ट कलर सिम्पली केमा हुन्छ भन्दाखेरि कलर भन्नेमा हुने भयो। कलर्स डट वाइट चाहन्छु। र यसको कलर पनि दिउँ न, ब्याकग्राउन्ड कलर। यसको रेज बटनको के प्रपर्टी छ हेरौँ।
colors dot black दिन चाहन्छु एकचोटि रिस्टार्ट गरौँ न कस्तो चेन्ज आउँछ आइन त साइन इन अब म त्यसपछि के गर्न चाहन्छु भन्दाखेरि अब हामीलाई अब एउटा यसको ब्याकग्राउन्डमा एउटा इमेज राखौं त्यसको लागि म के गर्छु भन्दाखेरि सिम्पली तपाईले यो सिंगल चाहे स्क्रोल व्हीललाई एकचोटि सेलेक्ट गरे कट गर्नुहोस् र एकचोटि तल पेस्ट गरिदिनुहोस् यसलाई एकचोटि कमेन्ट गर त्यसको लागि Ctrl+// अनि त्यसपछि यो बडीको ठाउँमा image.asset राख्न चाहन्छु र यो asset को नाम चाहिँ म यो password.yml बाट ल्याउन चाहन्छु एउटा फोटो राखौं यो फोटो राखौं अहिले इमेजमा नराखौं पहिला स्ट्याक भन्ने प्रपर्टी युज गर्नु स्ट्याक भनेको सिम्पली एउटा विजिटमा अर्को विजिट राख्ने भयो स्ट्याक भन्ने एउटा दिउँ स्ट्याक भनेर विजिट यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो अब लिस्ट अफ चिल्ड्रेनमा चाहिँ तपाईहरुले सिम्पली अब यहाँ image.asset राख्न चाहनुहुन्छ राख्नुस् र यहाँ इन्भर्टेड ओपनिङ क्लोजिङ र अहिलेको पार्ट यहाँ पेस्ट गरिदिनुहोस् यहाँ फिट भन्ने प्रपर्टी छ हामीसँग बक्स फिट डट कभर राख्नुहोस् र त्यसपछि यहाँ स्ट्याकको एउटा फेरि अर्कै प्रपर्टी छ फिट भन्ने अब फिटमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली स्ट्याक फिट हुने भयो स्ट्याक फिट डट एक्सपान्ड गर्नुहोस् र एकचोटि रिस्टार्ट गरौँ न कस्तो चेन्ज आउँछ आयो नि त त्यसपछि म के गर्छु भन्दाखेरि यसको कलर दिउँ न म त्यसपछि के राख्छु भन्दाखेरि ब्ल्याक भनेर राख्न चाहन्छु कलरको नाम ब्ल्याक विथ ओपेसिटी 0.7 राखौं र त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई रिस्टार्ट गरौँ कस्तो चेन्ज आउँछ तपाईले मेरो मोबाइलको लाइब्रेरी पनि देख्नु भइसकेको छ इमेज त हरायो नि त अब इमेज हराएपछि अब के गर्ने भन्दाखेरि तपाईले एउटा कलर बेन्च मोड हाल्नु सक्नुहुनेछ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसले के प्रपर्टी दिन्छ हेरौं यसले एउटा ब्लेन्स मोड डार्क राख्नु पर्ने हुन्छ अब डार्क हल्का डार्क गर्नको लागि तपाईले यो कलर बेन्चबाट राख्नु पर्ने हुन्छ एकचोटि रिस्टार्ट गरौँ न कस्तो चेन्ज आउँछ आइन त हल्का डार्क भयो नि त अब म के गर्छु भन्दाखेरि अब त्यो म कपी पेस्ट गर्न चाहन्छु त्यो तलको मैले अनकमेन्ट गरेको म चाहिँ अब यहाँ यसको तल राख्न चाहन्छु अब एकचोटि रिस्टार्ट गरौँ कस्तो चेन्ज आउँछ
आयो नि त। अब म यो हल्का यसलाई प्याडिङ दिउँ न। सिंगल स्टाइल स्क्रोल भिउलाई हल्का प्याडिङ दिउँ। एट को ठाउँमा 10 दिउँ, 19 दिउँ, 19 20 दिउँ। अब यो हल्का तल आउँछ, यो कार्ड हल्का तल आउँछ। आयो नि त। अब यसलाई बिचमा राख्नु पर्यो। बिचमा राख्नुको लागि फेरि तपाईले यसलाई प्याडिङलाई व्याप गर्नुपर्ने हुन्छ, व्याप विथ सेन्टर। अब यो बिचमा जाने भयो। अब यो बिचमा आउने भयो, यो लगइन पेज आयो नि त। अब त्यसपछि के गर्ने भन्दाखेरि अब मैले यो साइन इनलाई क्लिक गरेपछि यसले एउटा नयाँ पेज देखाउने भयो, होम पेज। अब म त्यो कसरी ल्याउने भन्दाखेरि म सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली अब तपाईले त्यसको लागि यहाँ पेज बटनमा नेभिगेटर भन्ने युज गर्नुपर्ने हुन्छ। नेभिगेटर डट पुश गर्नुपर्ने हुन्छ तपाईले। पुश मतलब एउटा पेजलाई अर्को पेजमा कसरी लैजाने भनेर पुश युज गर्ने हो। अब पप युज गर्दाखेरि यदि तपाईले पप युज गर्नु पर्यो भने चाहिँ पपले चाहिँ के गर्छ भन्दाखेरि ब्याक आउने काम गर्छ। एउटा पेजबाट अब ब्याक आउने, कसरी ब्याक आउने भन्दाखेरि तपाईले सिम्पली त्यहाँ पप युज गर्नुहुनेछ। अब यो राउटको ठाउँमा तपाईले के राख्नुपर्ने हुन्छ भन्दाखेरि मेटेरियल पेज राउट भनेर राख्नुपर्ने हुन्छ। बिल्डरको बिल्डर भयो। यहाँ लास्टमा तपाईले सेमिकोलन दिनुपर्ने हुन्छ। बिल्डरको ठाउँमा सिम्पली तपाईले यहाँ कन्टेक्स्ट भनेर राख्नुपर्ने हुन्छ। कन्टेक्स्ट भनेको सिम्पली एउटा लोकेसनको विजिट भयो। र यहाँ चाहिँ तपाईले अब फंक्सन कल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईले अब यहाँ फंक्सनको नाम कल गर्नुपर्ने हुन्छ, माई होम भनेर। मैले चाहिँ त्यो माई होमको फंक्सन चाहिँ अर्को पेजमा बनाएको छु। अब हेरौँ, फेरि रिस्टार्ट गरौँ। अब जब मैले यो साइन बटनलाई क्लिक गर्छु नि, अब यसले सिधै होम पेज भन्नेमा लैजाने भयो। भयो नि त। आई होप अब तपाईले अब टेक्स्ट फर्म फिल कसरी युज गर्ने अलरेडी बुझिसकेको हुनुपर्ने छ। अब सिम्पली अब टेक्स्ट फर्म फिल कति बेला युज हुन्छ भन्दाखेरि अब सिम्पली अब तपाईहरुले अब कुनै पनि युजरको डाटा भ्यालिडेट गर्नु पर्यो र त्यसलाई सेभ गर्नु पर्यो भने त्यति बेला टेक्स्ट फर्म फिल युज हुन्छ। र यदि तपाईमा अब केही कोड गर्दाखेरि प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।